पन्ध्र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा हुनुहुन्छ सौगात कोरेला र म विप्लव काफ्ले। यति बेला हामी भरतपुर 25 अमृत नगरमा आएका छौँ। त्यहाँ एउटा फरक दृश्य देखिएको छ। विद्यार्थीहरू शिक्षक शिक्षिकासँग मिलेर धान रोपिरहेको हामीले देखेका छौँ र तिनै दृश्यहरू तपाईँलाई हामीले देखाउने प्रयास गरिरहेका छौँ। यो बिचमा एकजना बाबु हुनुहुन्छ, यहाँको शुभ नाम घर चाहिँ कहाँ हो? यो हातमा लिएको चाहिँ के हो? यो चाहिँ तपाईँले रोप्दै हुनुहुन्छ? पहिला पनि यो धान रोपे आफैले रोप्नु भएको थियो? कस्तो लाग्यो अहिले खेतमा आएर धान रोप्दाखेरि? रमाइलो लाग्यो। बुवा मम्मी दाजुभाइ दाईहरू दिदीहरू गाउँको मान्छेहरूले रोपेको देख्नु भएको थियो? आफैले रोप्दा कस्तो हुँदो रहेछ है? आज के हो थाहा छ तपाईँलाई? हो हस्, धन्यवाद। त्यस्तो अर्को एकजना विद्यार्थी हुनुहुन्छ, कतिमा पढ्नुहुन्छ? हजुरको शुभ नाम बिपिन। यो हातमा लिएको के हो? यो धानको बिउ। यसलाई चाहिँ आज के गर्ने? यसलाई आज के हो तपाईँलाई थाहा छ के हो? यो पहिला यसरी हिलोमा आएर यसरी धान रोपिएको थियो के थियो? हामी तपाईँलाई यहाँ अलिक फरक रमाइलो दृश्य छ। ब्याकग्राउन्डमा असारे भाका झ्याउरे गीत भन्किरहेको छ। विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यास गराइएको छ। अर्बिट युनिक स्कुल जुन भरतपुर 5 विकास चोकमा रहेको छ, त्यही स्कुलले आज विद्यार्थीहरूलाई यो खेतमा ल्याएको छ। एकजना शिक्षक यहाँ नजिकै हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्ने प्रयास गरिरहेको छु। उहाँ धान रोप्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ कालिका टिभीमा। विद्यार्थीहरूलाई यो ठाउँसम्म ल्याउनु भयो, भरतपुर 5 भरतपुर 25 ल्याउनु भएको छ यहाँहरूले, यो पानी परिरहेको बेलामा यो खेतमा किन ल्याउनु भएको? वास्तवमा के हुँदो रहेछ भने, हामी क्लासमा पढाइरहेको हुन्छौँ, थ्योरिटिकल कुराहरू पढाइरहेको हुन्छौँ, अनि विभिन्न पेसासँग आबद्ध मान्छेहरू हाम्रो जीवनमा जोडिँदै गर्दाखेरि हामीले चाहिँ के कुरा नेग्लेक्ट गरिरहेको हुँदो रहेछौँ भने, सबैभन्दा बढी महत्त्व हाम्रो जीवनमा किसानको हुँदो रहेछ। बिहान उठेर हामीले खाने चिया किसानको उत्पादन, त्यहाँ हाल्ने चिनीदेखि लिएर चियापत्तीसम्म किसानको उत्पादन हो। त्यहाँदेखि लिएर बेलुका नसुत्ने बेलासम्म हामीले खाने हरेक हावा र पानी बाहेकको सबै चिजमा किसानको योगदान रहेको हुन्छ। तर हामीले चाहिँ किसानको योगदानलाई नेग्लेक्ट गरिरहेको छौँ, आजसम्म नजरअन्दाज गरिरहेका रहेछौँ। र यो कुरा भोलिका कर्णधारहरूले फेरि पनि यसरी नै, अहिलेसम्म जसरी किसानहरू ओझेलमा परे, भोलिका कर्णधारहरू पनि त्यस्तै हुँदै गर्दाखेरि, जुन हामीलाई वास्तविक जीवनमा अत्यावश्यक चिज नै ओझेलमा पर्ने हो कि भन्ने एउटा भय रहिरहेको छ। अझै अहिले बजारका बच्चाहरूमा कस्तो अवस्था आइसक्यो भने, दुध केले दिन्छ भन्दाखेरि पसलेले, पोकाले होइन, धान केले दिन्छ, चामल केले दिन्छ, बोराले। त्यो अवस्थाबाट विद्यार्थी भाइ बहिनीहरूलाई वास्तविक जीवनमा ढाल्नुपर्छ, उनीहरूलाई किसानको वास्तविक मर्म के हो भन्ने बुझाउनुपर्छ भनेर आज हामी विकास चोकदेखि यहाँसम्म आएर भाइ बहिनीहरूलाई प्रत्यक्ष अनुभव गराउन कोसिस गरेका छौँ। र उनीहरूले चाहिँ हामी कति कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई ल्याएका छौँ, यो त्यहाँ त विद्यार्थी धेरै कक्षासम्म पढाइ हुन्छ, विद्यार्थी पनि धेरै छन्, तर सबै विद्यार्थीहरू उपस्थित भएको देखेको छ। हामीले यस्तो थियो सर, हामीले अलि विद्यार्थी अलि धेरै उपस्थित गराउने कोसिस गरेका थियौँ, तर आज अब सौभाग्य भनौँ अथवा दुर्भाग्य भनौँ, आज खोप दिवस पनि रहेको छ, स्कुलमा खोप कार्यक्रम पनि चलिरहेको छ, जसले गर्दाखेरि ठुलो सङ्ख्यामा विद्यार्थीहरू स्कुलमा रहेका छन्। र हामीले पहिला 6 कक्षादेखि माथिसम्मको विद्यार्थी ल्याउने भनेर प्लान गर्दै गर्दाखेरि पनि अहिले 8-10 विद्यार्थी विगतमा पनि हुन्थ्यो कि यसपालि पहिलो अभ्यास हो तपाईँ? त्यस्तो सर, हामीले विगतमा कक्षाभित्र मात्रै मैले जोडेँ, थ्योरिटिकल रूपमा विद्यार्थीहरूलाई पठन पाठन गराउने क्रममा किसानको महत्त्वको बारेमा पढाइरहेका थियौँ। तर अहिले आएर हामीले के बोध भयो भने, त्यतिले मात्रै पुग्दैन, अब हामी प्र्याक्टिकल्ली फिल्डमा गएर विद्यार्थीहरूलाई अनुभव गराएर सिक्दै सिकाउने कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने लागेर हामीले यो वर्षबाट चाहिँ धान दिवसको दिनमा विद्यार्थीहरूलाई यसरी फिल्डमै ल्याएर गरिपार्छ। धन्यवाद। तपाईँहरू अलिक फरक दृश्य देखिरहनु भएको छ। खेतमा किसानहरू छैनन्, विद्यार्थीहरू छन्, शिक्षक शिक्षिकाहरू छन्, हातमा उहाँहरूको बिउ छ, त्यसलाई रोप्ने प्रयास गरिरहनु भएको छ। विगतमा देख्नु भएको थियो कतिपयले, कतिपयले देख्नु पनि भएको थिएन, तर आज खेतमा आएर काम गरिरहनु भएको छ। एकजना नानी हुनुहुन्छ, उहाँसँग शुभ नाम बोलिदिनुहोस् न, बोलिदिनुहोस् न हजुर। यो हजुरले के लिनुभएको? यो
बिउ यसलाई तपाईँले रोप्नुहुन्छ, पहिला रोप्नु भएको थियो यसरी, कस्तो लागेको छ आज खेतमा आएर यो धान रोप्दाखेरि? रोप्न जान्नुभयो हजुरले? यो रोपेपछि के हुन्छ याद छ तपाईँलाई? चामल आउँछ, चामल होइन धान आउँछ है। हस् धन्यवाद। हामी यहाँ भएका विद्यार्थीहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। एकजना विद्यार्थी हुनुहुन्छ, कतिमा पढ्नुहुन्छ यहाँको शुभ नाम? म मधुरी कुमार सर, म नौ कक्षामा पढ्छु। नौ कक्षामा? हजुर। नौ कक्षासम्म पुग्दासम्म यसरी रोपेको अनुभव थियो कि थिएन? स्कुलमा त कहिले गरेको थिएन, तर गाउँमा बुवाहरूसँग गरेको थिएँ। अहिले साथीहरूसँग आएर यसरी धान रोप्दाखेरि कस्तो अनुभूति भइरहेको छ? रमाइलो लागिरहेको छ साथीहरूसँग। आज त दही चिउरा खाने दिन पनि हो नि, कतिखेर खाने? आज यसपछि, यसपछि यो सकिन सकेपछि हामी चाहिँ दही चिउरा खान्छौँ। असारे भाका आउँछ तपाईँलाई? त्यस्तै खासै आउँदैन। धन्यवाद। एकजना विद्यार्थी पनि हुनुहुन्छ, यहाँको शुभ नाम? अभिषेक गायक। मेरो नाम कतिमा पढ्नुहुन्छ? म दस कक्षा पढ्छु। दस कक्षासम्म पढ्दाखेरि यो हिलो, यो मा, यो जुन बिउ, यो खेतसँग कतिको जुहारी खेल्नु भएको तपाईँ पहिला? म पहिला त्यस्तो धेरै त छुइनँ, कुनै बेलामा म जान्थेँ एउटा मेरो गाउँतिर, गाउँ भन्नाले माडी माडी। हजुर। अहिले साथीहरूसँग मिलेर यो खेतमा आउँदाखेरि अनुभूति कस्तो भइराखेको छ? एकदम खुसी भइरहेको छ मलाई। सधैँ यसै रोप्न पाए हुन्थ्यो? सधैँ हुन्छ लाग्यो, सधैँ हुन्छ, सधैँ यसरी नै गर्न पाएँ र हाम्रो स्कुललाई रोपन गर्न पाएँ राम्रो हुन्थ्यो। असारे गीत आउँछ? असारे गीत, असारे गीत आउँदैन, झ्याउरे गीत नै आउँदैन, झ्याउरे गीत आउँदैन। कुनै गीत आउँछ? कुनै गीत, धेरै गीत आउँछ। एउटा गाइदिनुहोस् न, एउटा गीत गाइदिनु, सबैले क्ल्याप गरिदिनु है। अहिले गीत आउँछ? अहिले गीत गाउने खुट्टा काम गएर मेरो त्यहाँ कुनै गीत गाउने सोरा बरसे पनि यस्तै अरू कोही बोल्न चाहनुहुन्छ भने बाबु हुनुहुन्छ, हजुरको शुभ नाम? घर कहाँ हजुरको? यो अमृतनगरमा आइएको थियो पहिला? यो हिलोमा यसरी छिरिएको थियो कहिले? कस्तो अनुभूति भएको छ? पहिला यो धान रोपेको देखिएको थियो कि देखिएको थिएन? गाह्रो हुँदो रहेछ कि सजिलो? यो धान रोप, यो धानको बिउ रोपेपछि के फल्छ, कति समय लाग्छ, त्यो ज्ञान चाहिँ यहाँ दुई तिन महिना लाग्छ। हामी केही विद्यार्थीसँग अनुभूति पनि लिइरहेका छौँ र यो अलिक फरक दृश्य देखिएको छ। खेतमा किसानहरू त छन् नै, तर यहाँ विद्यार्थी र शिक्षक शिक्षिकाहरू स्वयं बसेर खेत रोपी खेतमा धान रोपिरहनु भएको छ। एकजना म्याडम यहाँ नजिकै हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्ने प्रयास गर्छौँ। यहाँको शुभ नाम? नमस्कार, मेरो नाम चाहिँ रश्मि खनाल। तपाईँहरू खेतमा विद्यार्थीहरू बोकेर आउनु भएको छ, कक्षामा पढाउँदा र यो खेतको यो हिलो खेतमा विद्यार्थीलाई सिकाउँदा कस्तो अनुभूति भइराखेको छ? कक्षामा पढाउँदा भन्दा उनीहरूलाई चाहिँ यसरी प्र्याक्टिकल रूपले धान रोपेर उनीहरूलाई देखाउँदा चाहिँ बच्चाहरूमा नि उमङ्ग, एक किसिमको खुसी, अनि उनीहरूले नि धेरै कुराहरू चाहिँ सिकेको मैले चाहिँ अनुभूति पाएँ। तपाईँलाई असारे भाका कुनै आउँछ भने हामी सुन्न चाहन्छौँ? असारे भाका त आउँदैन, जोस् असारको एउटा सामान्य पिक्चर असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर हावा चल्यो सिरिरी हात जिरिरी, तिमी बजाऊ मुरली तिरिरी मन नाच्छु फेरि। हस् हस् धन्यवाद। यस्तै नजिकै एकजना अर्को म्याडम पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी जोड्छौँ। यहाँको शुभ नाम? नमस्कार, मेरो नाम बिनिता देवकोटा। विद्यार्थीहरूसँग हिलोमा आएर आफ्नो कर्म यसरी गरिन्थ्यो भनेर तपाईँले सिकाइरहनु भएको छ, विद्यार्थीहरू कतिको उत्साहित पाउनु भएको छ यहाँले? एकदम उत्साहित हुनुहुन्छ, आज भाइ बहिनीहरू चाहिँ एकदम रमाउनु भएको छ। बिउ काट्नेदेखि लिएर बाउसे गर्ने, रोप्ने, कसरी रोप्ने हो भनेर सिक्नु भएको छ, जरामा यसरी रोप्ने भनेर सिकाएको छ, तर धेरै सिकिसक्नु भएको छ, चाहिँ सुरुमा जानु भएको थिएन, अहिले चाहिँ टोटल्ली रोप्ने सक्नु लगभग भइसक्नु भएको छ। विगतमा पनि अर्बिट युनिक स्कुल जो भरतपुर पाँच विकास चोकमा छ, यो स्कुलले यस्तै कार्यक्रम गर्थ्यो असार पन्ध्रमा? योभन्दा अगाडि त अब म जोइन भएको धेरै भन्दा तिन वर्ष चाहिँ भयो, बेला बेलामा टाइम हुँदाखेरि होइन अब
त्यस्तो हुँदा चाहिँ बिजी जाँदा यस्तो फिल्ड भिजन लगिराख्नुहुन्छ सरले। यस्तै अर्को एकजना म्याडम हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। यहाँको शुभ नाम? नमस्कार, मेरो नाम कल्पना पौडेल हो। आज खेतमा हुनुहुन्छ तपाईँ, एक्लै हुनुहुन्न, तपाईँसँग विद्यार्थीहरू सँगसँगै छन्, कस्तो अनुभूति भएको छ? एकदमै रमाइलो लागिरहेको छ, उनीहरू एकदमै खुसी मानिरहनु भएको छ बच्चाहरू, र उनीहरूले सिक्ने मौका पनि पाइराख्नु भएको छ। अब सबै यो बर्खायाममा मेला पर्म अर्म पर्म भन्ने कुराहरू, बाउसे कुराहरू, रूपहारका कुराहरू कतिको याद आउँछ यहाँलाई? मलाई एकदमै याद आउँछ, अब पाहाडतिर अब यही काम गरिरहेको हो अहिले, अब कति 12 वर्ष जति भयो म चितवन आएको। यसरी रोप्न पाउनु भएको थियो पहिला? पहिला त नै, अब यता आएपछि त्यति रोप्न पाएको थिएन। आज अर्बिट युनिकले त्यो अवसर जुटाइदियो। हजुर, असारे भाका आउँछ यहाँलाई? असारे भाका हस् हस् धन्यवाद। अर्को एकजना म्याडम हुनुहुन्छ, उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कालिका टिभीमा। हजुरको शुभ नाम? मेरो नाम रञ्जना साई हो, म मेरो भरतपुर 5 तोरीखेत पर्छ। म चाहिँ अर्बिट स्कुलको म चाहिँ सिस्टर हो, होइन? तपाईँले विद्यार्थीहरूलाई स्कुलसम्म र स्कुलमा पढाएका गतिविधि सबै निहाल्नु भएको छ, पढाउनु भएको छ, विद्यार्थीहरूलाई आज यो हिलोमा ल्याउनु भएको छ। सधैँ सफा सुग्घर हुने विद्यार्थीहरू आज हिलाममै भएका छन्, खेतमा धान रोप्न सिकाउनु भएको छ, कस्तो अनुभूति छ तपाईँलाई? राम्रो छ, किनभने हामी अब जन्मेदेखि नै किसानी हो, होइन? हामी हिलो मैलोमा कसरी काम गर्ने, मेरो बाबु नानीहरूले कसरी गर्नुहुन्छ, त्यस्तो सबै हामीले संस्कारहरू सिकाइरहेछौँ। हामी नेपाली हो, होइन? नेपालीले अब धान कसरी रोप्ने, के खेती कसरी लाउने, होइन? नानी बाबुहरूलाई हामीले सानैबाट सिकाउँदै गरेकोमा धेरै खुसी लागेको छ। आज फेरि अर्बिट युनिक स्कुलबाट बाबु नानीहरूलाई लिएर आएकोमा पनि म धेरै गर्व ठान्दछु, होइन? उहाँहरू राम्रोसँगले हिलो खेलेर धान रोप्नु भइरहेको छ, होइन? खुसी लागेको छ यसमा। हस् धन्यवाद। यही खेतमा एकजना नानी हुनुहुन्छ, भरतपुर 25 अमृत नगरमा छौँ, विकास चौकदेखि विद्यार्थीहरू यहाँ धान रोप्ने अभ्यासका लागि आउनु भएको छ। यहाँको शुभ नाम? मेरो नाम दीपिका गुरुङ। दीपिका गुरुङ कति कक्षामा पढ्नुहुन्छ? क्लास 10 यो तपाईँले हातमा खेलाएको चिज के हो? यो धानको बिउ। धानको बिउ रोपिसक्नु भयो है, कस्तो अनुभूति भयो, कस्तो लाग्यो? पहिला रोप्नु भएको थियो कहिले? देख्न त देख्नु भएको थियो? यो हिलोसँग कतिको डर लाग्थ्यो पहिला? आज साथीहरूसँग आउनु भएको छ, रमाइलो लाग्यो होला नि? हस् हस् धन्यवाद। हामी अर्को एकजना म्याडमसँग पनि थोरै कुराकानी गर्ने प्रयास गर्छौँ। तपाईँलाई आज अलिक फरक दृश्य देखाइरहेका छौँ, खेतमा विद्यार्थीहरूलाई लिएर शिक्षक शिक्षिकाहरू आउनु भएको छ। अर्बिट युनिक स्कुलमा पढाउनुहुन्छ? हजुर। विद्यार्थीलाई यो सामाजिक समाजको बारेमा पढाइरहँदाखेरि यो खेती किसानका कुराहरू पनि गर्नुहुन्थ्यो होला, प्रयोगत्मक रूपमा विद्यार्थीले यहाँ सिक्न पाउँदा उनीहरूले कस्तो अनुभूति गरेको पाउनु भयो? धेरै नै खुसी भइरहनु भएको थियो। रियल फिल्डमा आएर कामहरू गर्दाखेरि चाहिँ जहाँ किताबी कुराहरू मात्रै पढ्नु भयो, अब सोसलमा मैले ती कुराहरू पनि पढाइरहेको हुन्छु, तर यहाँ आएर रियलमा उहाँहरूले चाहिँ त्यो कामहरू गरिरहँदा चाहिँ धेरै नै खुसी व्यक्त गरिरहनु भएको थियो। धन्यवाद, थ्याङ्क यू। आज हामी भरतपुर 25 अमृत नगरमा यो राष्ट्रिय धान दिवसको अवसरमा अर्बिट युनिक स्कुलले आयोजना गरेको यो खेत रोप्ने अभ्यास यो एउटा कार्यक्रम गरिएको थियो, यसैको विषयमा रहेर यो कार्यक्रम हामीले तयार गऱ्यौँ। हाम्रो यस कार्यक्रमको लागि एग्री केयर नेपाल र अविनाश फर्टिलाइजरले हामीसँग सहकार्य गरेको छ, र यो कार्यक्रमबाट अहिलेका लागि भने क्यामेरामा सौगात कोइराला र म विप्लव काफ्रे बिदा हुन्छु। नमस्कार।